नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। नमस्कार, म ज्योति पौडेल। प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। जनताबाट चुनिएर गएका सांसदहरू संसद बैठकमा बस्न छाडे। हाजिर गरी बाहिरिने क्रम बढ्यो। गणपूरक संख्या नपुगेकोमा सभामुखको असन्तुष्टि। कांग्रेसलाई ठूलो पार्टी बनाउन कार्यकर्तालाई प्रधानमन्त्री देउबाको निर्देशन। जित्ने र टिक्नेहरूलाई मात्रै टिकट दिने एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलको भनाई। स्वास्थ्य बीमा रकम भुक्तानीको चिन्ता नलिन स्वास्थ्य मन्त्रीको आग्रह। बीमामा देखिएका समस्या समाधान गर्न सरकार तयार रहेको दावी। न्यान्सीको भ्रमणले सिर्जना गरेको तनाव सेलाउन नपाउँदै अमेरिकी प्रतिनिधिमण्डल ताइवानमा। चिनिया लडाकु विमान फेरि ताइवानी आकाशमा प्रवेश। र नेपाली राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण बिहीबारबाट सुरु हुँदै यसअघि प्रशिक्षण छाडेका 10 अनुभवी खेलाडीको पुनरागमन हुने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सभामुख अग्निप्रसाद सापकोटाले संसदमा विधेयक पास गर्ने बेलामा गणपूरक संख्या पुग्न छोडेको भन्दै असन्तुष्टि जनाएका छन्। सभामुख सापकोटाले पछिल्ला दिन संसदमा गणपूरक संख्या नपुगेको प्रति असन्तुष्टि व्यक्त गरेका हुन्। एक रिपोर्ट। पछिल्लो समय संसदमा हाजिर गरेर सांसदहरू बाहिरिने गरेपछि विधेयक पास गर्न गणपूरक संख्या पुग्न छोडेको छ। आइतबार मात्रै बसेको प्रतिनिधि सभाको बैठकमा विधेयक पास गर्नका लागि सांसदहरूको गणपूरक संख्या नपुग्दा मंगलबारसम्मका लागि बैठक स्थगित गर्नु परेको थियो। यसैबीच सोमबार संघीय संसद सचिवालयमा आयोजित संसदमा कानून, न्याय तथा मानव अधिकार समिति अभ्यास र उपलब्धि नामक पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै सभामुख सापकोटाले पछिल्ला दिन संसदमा गणपूरक संख्या नपुगेको प्रति असन्तुष्टि व्यक्त गरे। उनले संसदलाई जनतामा जोड्नका लागि धेरै परिश्रम गर्नु परेको उल्लेख गर्दै सांसदहरू अनुपस्थित भइदिँदा जनमुखी विधेयकहरू प्रमाणीकरण र पास गर्न संसदलाई अप्ठ्यारो भइरहेको बताए। उनले संसदमा विधेयक पास गर्नको लागि धेरै पटक घण्टी बजाउनु परेको र मन्त्रीहरू बोलाउन कुट्नु परेको भन्दै सबै सांसद र मन्त्रीहरू जिम्मेवार र गम्भीर हुनुपर्ने बताए। संघीय संसदलाई जनतामा जोड्नका लागि कति बुद्धि र विवेक लगायौँ, कति मेहनत र परिश्रम गऱ्यौँ, त्यो मूल्याङ्कनको कुरा छ। करोडौँ जनताले यतिको नजरले हेरिरहेका छन्, तर हाम्रा सबै कुरा एक एक गरी चाहिँ जनताले हेरिरहेका छन्। हामीले कतिचोटि घन्टी बजाउनु परेको छ विवेक पास गर्नका लागि। हामीले कतिन्जेल पर्खनु परेको छ मन्त्रीहरूलाई चाहिँ गर्नका लागि। यी सबै कुरा सबैलाई थाहा भइसकेको छ। मैले धेरै व्याख्या गरिरहनु पर्दैन। हामी जिम्मेवार र गम्भीर बन्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बार बार चाहिँ घचघच्याउन प्रयत्न गरेका छौँ। तर फेरि पनि मलाई के लाग्छ भने मैले धेरै चिन्तित हुनु पर्दैन, मैले धेरै चाहिँ दोलायमान हुनु पर्दैन किनभने यो कुरा सबैलाई थाहा छ। सभामुख सापकोटाले समितिहरूमा पनि दोहोरोपन देखिएको बताए। उनले समितिले दिएका निर्देशन सरकारले किन लागू गरेन भन्ने भन्दा पनि देशको धरातललाई बुझेर निर्णय भएका हो वा होइनन् भन्ने कुरा स्वयं समितिले आत्मालोचना गर्नुपर्ने बताए। उनले देशको धरातलीय यथार्थ अनुकूल समितिले निर्देशन गरेको छ वा छैन भन्ने कुराको समीक्षा हुन जरुरी रहेको बताए। सरकारले हाम्रो निर्देशन पालना गरेन, हाम्रा निर्देशन लागू भएनन् भन्नुभन्दा पहिला चाहिँ हामीले नै गम्भीर रूपमा समीक्षा गर्नुपर्ने कुरा के रहेछ त भन्दाखेरि धरातलीय यथार्थ हामीले बुझेका छौँ कि छैनौँ, हामीले त्यो लागू हुने गरी चाहिँ निर्देशन जारी गरेका छौँ कि छैनौँ। हाम्रो पार्टबाट अहिले हाम्रो पार्टको कुरा म गर्दैछु। त्यसो भइसकेपछि हामीले ती सबै कुरा विचार गरिसकेपछि र त्यो निर्देशन दिइसकेपछि बाहिरको लब्ध प्रतिष्ठित व्यक्तित्वहरू मैले अघि नै भनी जनताले हामीलाई साथ दिन्छ।
र त्यो लागू गर्न बाध्य हुनुपर्छ। बाध्य बनाउने कुरा के छ भने फेरि पनि हाम्रो ज्ञान क्षमताको कुरा नै हो। हाम्रो दृष्टिकोण त धेरै महत्त्वपूर्ण कुरा हो, ज्ञानको आयतन पनि महत्त्वपूर्ण कुरा हो, त्योभन्दा धेरै महत्त्वपूर्ण कुरा चाहिँ दृष्टिकोण हो। सभामुख सापकोटाले सरकार उदयमान व्यवस्थापिकाको पक्षमा रहेको बताए। उनले सङ्घीय संसदलाई जीवन्त र जनमुखी बनाउनु पर्नेमा जोड दिए। सभामुख सापकोटाले अहिले विश्वव्यापी रूपमा अभिभावक खाँचो भएको जस्तो महसुस भएको बताए। सङ्कट हामीलाई हैरान पार्न आउँदैन, त्यसले समाधान लिएर आउँछ। त्यसकारण अहिले हामीलाई जुन महसुस भएको छ विश्वव्यापी रूपमा अभिभावकको खाँचो भएको जस्तो महसुस भएको छ, त्यसले एउटा विश्व दृष्टिकोण निर्माण गर्नेछ। मलाई यति मात्रै भन्नु छ, यसमा धेरै व्याख्या नगरिकन। दुनियाँमा विश्व दृष्टिकोण निर्माण होला अनि त्यही विश्व दृष्टिकोणको आधारमा हामी राष्ट्रिय दृष्टिकोण बनाउला भनेर हामीले बस्ने छुट हामीलाई छैन। सभामुख सापकोटाले खोज अनुसन्धान गरेर प्रभावकारी बनाएका कारण अमेरिका, स्विडेन, जर्मनीका समितिहरू धेरै शक्तिशाली रहेको बताए। उनले त्यहाँका समितिहरू कानुन निर्माणमा असाधारण खोज अनुसन्धान गरेका कारण शक्तिशाली भएको बताए। सभामुख सापकोटाले नेपालमा खोज तथा अनुसन्धानमा आवश्यक ध्यान नपुगेको बताए। उनले सरकारले बनाएका कानुनको सही कार्यान्वयन भए नभएको मूल्याङ्कन हुनु समेत जरुरी रहेको बताए। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आगामी मङ्सिर 4 गते हुने प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टीलाई सबैभन्दा ठूलो पार्टी बनाउने काममा ध्यान दिन सिङ्गो पार्टी पङ्क्तिलाई आह्वान गर्नुभएको छ। प्रधानमन्त्री देउवाले निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न र नेपाली कांग्रेसलाई सबैभन्दा ठूलो पार्टी बनाउन पार्टीबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण हुने विश्वास समेत व्यक्त गर्नुभयो। कांग्रेसबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिलाई प्रशिक्षण दिन ललितपुरको हेरिटेज गार्डनमा आजबाट सुरु भएको कार्यक्रममा उहाँले सो निर्वाचनमा पार्टीको पक्षमा जनताको समर्थन जुटाउने काममा लाग्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। उहाँले सत्तारूढ गठबन्धन मिलेर निर्वाचनमा गएकाले स्थानीय तह निर्वाचनमा पार्टीले सफलता हात पारेको स्पष्ट पार्दै प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा पनि सत्तारूढ गठबन्धनले मिलेर चुनाव लड्ने तयारी गरिरहेको बताउनुभयो। काम गर्ने मुलुकको एकमात्र छात्र सङ्गठनको बढेको यो उद्योग प्रतिष्ठान कालान्तरमा विधागत क्षेत्रमा विशिष्ट काम गर्ने हेतुले अन्य प्रतिष्ठानको स्थापना भए पश्चात हालका वर्षमा मूलतः भाषा, साहित्य, संस्कृति, दर्शनशास्त्र, सामाजिक शास्त्रको संरक्षण समर्थनको क्षेत्रमा क्रियाशील रहेको छ। यसरी प्रतिष्ठान नेपाली साहित्य, संस्कृति र कलालाई राष्ट्रिय स्तरमा प्रसिद्ध गराउन राष्ट्रका समान प्रकृतिका प्रतिष्ठानसँग संस्थागत रूपमा साझेदारी पत्रमा हस्ताक्षर गरी सहकार्यमा साहित्यिक, सांस्कृतिक आदान-प्रदानलाई अगाडि बढाउँदै आएको छ। यस आगामी दिनमा पनि विस्तार गर्दै लाने लैजानुपर्ने खाँचो छ। प्रधानमन्त्री देउवाले कोभिड सङ्कट समाधान गराउन संवैधानिक मूल्य मान्यता अनुसार मुलुकलाई अघि बढाउन एमसीसी बारे भएको भ्रम चिर्न आफू नेतृत्वको सरकारले महत्त्वपूर्ण सफलता हासिल गरेको दाबी समेत गर्नुभयो। कार्यक्रममा कांग्रेस उपसभापति धनराज गुरुङले पार्टीलाई आगामी आम निर्वाचनमा बहुमत नजिकको पार्टी हुने गरी विजय गराउने काममा पार्टीबाट निर्वाचित भएका स्थानीय तहका जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने दाबी गर्नुभएको छ।
आज पार्टी निकट विद्यार्थी संगठन अनेरा सोब्यूले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले उम्मेद्वार तय गर्दा व्यवस्थापकीय कमजोरी भएका कारण स्थानीय तह निर्वाचनमा आफ्नो पार्टी पहिलो शक्ति बन्न नसकेको बताउनुभयो। सोही कार्यक्रममा अब हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा आफ्नो पार्टीले त्यस्तो गल्ती नगर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। जित्ने र टिक्नेहरूलाई मात्रै पार्टीले सो निर्वाचनमा उम्मेद्वार बनाउने पनि वरिष्ठ उपाध्यक्ष पोखरेलले बताउनुभयो। स्थानीय निर्वाचनमा सर्वाधिक जनताको लोकप्रिय मत पाएकाले एमाले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा बहुमत ल्याउने उहाँले दाबी गर्नुभयो। तपाईहरुले मनमा प्रश्न उठाउन सक्नुहुन्छ। त्यो प्रश्न भनेको के हो भने हिजो स्थानीय तहको निर्वाचनमा त भएन नि। स्थानीय तहको निर्वाचनमा हामीले जनताको सर्वाधिक लोकप्रिय मत प्राप्त गर्यौं। सर्वाधिक लोकप्रिय मत प्राप्त गर्यौं। पहिले भन्दा पनि धेरै मत प्राप्त गर्यौं। कांग्रेस भन्दा धेरै मत प्राप्त गर्यौं। यो हाम्रो दाबी मात्रै होइन, यो निर्वाचन आयोगको उनले जारी गरेको बुलेटिनमा यो सबै चीज उल्लेख छ। तपाई हामी हेर्न सक्छौं। हामीले जनताको सर्वाधिक लोकप्रिय मत हामीले प्राप्त गर्यौं। एमालेलाई त्यसबेला के भनियो? एमालेलाई भित्तामा टसाइदिने, टर्च बालेर खोज्नु पर्ने, धुलोमा मिलाइदिने भन्या हो कि होइन? सबै मिलेका हुन् कि होइनन्? हँसिया हतौडावालाले रुखमा छाप हानेको हो कि होइन? रुखवालाले हँसिया हतौडामा भोट हालेको हो कि होइन? सारा गरे कलमवालाले रुखमा भोट हालेको हो कि होइन? यस्तो तमासा समेत भयो। एमालेको विरुद्धमा यस्तो कुरा गरे, तर एमालेले सर्वाधिक लोकप्रिय मत प्राप्त गरेर पहिलो पार्टी बन्यो। पहिलो पार्टी एमाले। वरिष्ठ उपाध्यक्ष पोखरेलले भदौको अन्तिमसम्ममा आफ्नो पार्टीले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको उम्मेद्वार समेत तय गरिसक्ने बताउनुभयो। त्यसका लागि मापदण्ड तय गर्न स्थायी समिति, पोलिट ब्युरो र केन्द्रीय कमिटिको बैठक भदौ दोस्रो हप्ताका लागि तय गरिएको उहाँको भनाइ थियो। त्यस अवसरमा वरिष्ठ उपाध्यक्ष पोखरेलले सत्तारूढ गठबन्धनमा आबद्ध कुनै पनि दलहरूसँग निर्वाचनमा मोर्चाबन्दी हुने सम्भावना नरहेको पटक पटक दोहोर्याउनुभयो। सरकारले आगामी प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनको सुरक्षा योजनाबारे प्रारम्भिक छलफल सुरु गरेको छ। आज सिंहदरबारमा गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा आगामी मङ्सिर 4 गते हुने प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनको सुरक्षा योजनाबारे आवश्यक छलफल सुरु भएको हो। 4 वटै सुरक्षा निकायका प्रमुखहरूसहित बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा सो निर्वाचनको सुरक्षा तयारीबारे प्रारम्भिक छलफल सुरु गरिएको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। निर्वाचनको चुनौती र त्यसलाई सामना गर्ने उपायहरूका बारे पनि सो समितिले नीति बनाउने हुनाले त्यस सम्बन्धमा पनि बैठकमा छलफल भएको गृह मन्त्रालयका प्रवक्ता पोखरेलले बताउनुभयो। के गर्छौँ त भन्दाखेरि हामीले केन्द्रीय यो जुन निर्वाचन सुरक्षा योजना बनाउँछौँ। हामीले स्थानीय प्रदेश सभा सदस्य र प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षा योजना भनेर हामीले सबै सुरक्षा निकायका प्रतिनिधित्व रहने गरी हामी सुरक्षा योजना बनाउँछौँ। जस्तो हामीले स्थानीय निर्वाचन सुरक्षा योजना पनि हामीले तयार गरेको थियौँ। त्यसै गरी हामी बनाउँछौँ र यसमा हाम्रो जनशक्ति कति चाहिन्छ त्यो आकलन पनि त्यसले हुन्छ। त्यो डिप्लोयमेन्टको आधारमा हामी जनशक्ति कति चालु गर्ने भनेर हुन्छ। बैठकमा गृह सचिव टेकनारायण पाण्डे, रक्षा सचिव किरण शर्मा, प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख एदुलाल खरेल र नेपाली सेनाका बलाधिकृत रथी बालकृष्ण कार्की सहितका सुरक्षा अधिकारीहरू सहभागी हुनुभएको थियो।
प्रधानमन्त्री शेरबहादुर देउवाले देशभित्रको भाषा, साहित्य, कला, संस्कृति, इतिहास, दर्शन र सामाजिक शास्त्रको विकासमा नै देशको विकास सम्भव रहने बताउनु भएको छ। आज नेपाल प्रज्ञा प्रतिष्ठानको 37औं प्रज्ञा सभाको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले कुनै पनि देशको भाषा, संस्कृति, कला, संगीत क्षेत्र देशका लागि गहना भएको भन्दै यसलाई संरक्षण र सम्वर्धन गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले नेपाली साहित्य, संस्कृति र कलालाई राष्ट्रिय स्तरमा परिचित गराउन अन्तर्राष्ट्रिय समान प्रकृतिका प्रतिष्ठानसँग सहकार्य गरेर अघि बढ्न जरुरी रहेको बताउनुभयो। उहाँले कुनै पनि देशको विकासलाई भौतिक विकाससँग मात्रै दाच्न नमिल्ने बताउनुभयो। उहाँले देशको साहित्यिक र सांस्कृतिक क्षेत्रलाई सुदृढ गर्नुपर्ने आजको आवश्यकता रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले उपत्यकाभित्र बसोबास गर्ने प्रत्येक जाति र संस्कृतिसँग जोडिएका अनगिन्ती सामग्रीहरू विशिष्ट सम्पदा भएकोले यिनको खोजी गरी प्रकाशन गर्नु आजको प्रमुख आवश्यकता भएको बताउनुभयो। प्रधानमन्त्री देउवाले आफू नेतृत्वको वर्तमान सरकार आगामी मङ्सिर 8 गतेसम्म मात्रै रहने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशको स्थायित्व र विकासका लागि सम्पूर्ण तागत लगाउनु पर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कलाकार सम्मान तथा पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले देशको स्थायित्व र विकासका लागि सम्पूर्ण तागत लगाउनु आवश्यक रहेको बताउनु भएको हो। उहाँले नेपालको विकासको स्वरूप आफ्नै प्रकारको हुनुपर्ने बताउनुभयो। नेपाली मोडेलले नै देशको विकास हुनुपर्ने भन्दै देशको इतिहास, भूगोल, संस्कृति र जातीय बनावट अनुकूल नेपाली स्वरूपको विकास गर्न सक्नुपर्ने बताउनुभयो। अध्यक्ष दाहालले विकासको वातावरण बनाउनका लागि उत्पादन अभिवृद्धि गर्ने, आत्मनिर्भर अर्थतन्त्रको जग बसाउने, निर्यात प्रवर्धन गर्ने र आयात प्रतिस्थापन गर्ने लगायतका काम गर्नुपर्नेमा जोड दिनुभयो। जातीय बनोट अनुसार नै त्यसैको अनुकूल नेपाली मोडेलको विकास हामीले गर्न सक्नु पर्दछ र त्यो विकासको वातावरण बनाउनको निम्ति हामीले भनेका छौं उत्पादन अभिवृद्धि गर्ने, आत्मनिर्भर अर्थतन्त्रको जग बसाउने, हामीले निर्यात प्रवर्धन गर्ने, आयात प्रतिस्थापन गर्ने, त्यस्ता उत्पादन कार्य भनेका छौं भने साथसाथै त्यो उत्पादन कार्यलाई अगाडि बढाएर राष्ट्रलाई समृद्ध बनाउनको निम्ति संस्कृतिको, कलाको, पत्रकारिताको या विभिन्न क्षेत्रमा कार्यरत सबै स्रष्टाहरूको निकै ठूलो भूमिका छ। उहाँले मानिसहरूको जीवन सरल र सहज बनाउनको निम्ति कला र संस्कृतिको ठूलो भूमिका हुने बताउनुभयो। कला र संस्कृतिले मानिसलाई सफल जीवन जिउनका लागि प्रेरणा दिने उहाँको भनाइ छ। प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वास्थ्य बीमा रकम भुक्तानीको चिन्ता नलिन स्वास्थ्य मन्त्रीको आग्रह। बीमामा देखिएका समस्या समाधान गर्न सरकार तयार रहेको दावी। उपत्यकाको फोहोर व्यवस्थापनमा थप चुनौती। स्थानीयको माग उचित सम्बोधन नभएको भन्दै धुनी बेसीका सत्तारूढ दलद्वारा फोहोर फाल्न नदिने घोषणा।
र नेपाली राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण बिहीबारबाट सुरु हुँदै यसअघि प्रशिक्षण छाडेका 10 अनुभवी खेलाडीको पुनरागमन हुने। विश्रामपछि प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले अस्पतालहरूले स्वास्थ्य बिमा बापतको रकम भुक्तानीको विषयमा चिन्ता लिन आवश्यक नभएको बताएका छन्। स्वास्थ्य बिमा कार्यक्रम राज्यको भएकाले अस्पतालहरूले स्वास्थ्य बिमा बापतको रकम पाउनेमा विश्वस्त हुन आग्रह गरेका छन्। त्यस्तै सरकारवालाहरूले भने सरकारले प्राथमिक तहको स्वास्थ्य जनशक्ति उत्पादन गर्ने मेडिकल कलेजहरूलाई सरकारले प्राथमिकता नदिएको आरोप लगाएका छन्। रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले स्वास्थ्य बिमा राज्यको कार्यक्रम भएकाले अस्पतालहरूले स्वास्थ्य बिमा बापतको रकम भुक्तानीको विषयमा चिन्ता लिन आवश्यक नभएको बताए। सोमबार नेपाल उद्योग वाणिज्य महासङ्घले काठमाडौँमा आयोजना गरेको स्वास्थ्य बिमा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उनले अहिले स्वास्थ्य बिमामा देखिएका समस्या समाधान गर्नका लागि मन्त्रालय तयार रहेको पनि बताए। मन्त्री खापुङले स्वास्थ्य बिमा बापतको रकम भुक्तानीका लागि सरकारी र निजी अस्पतालहरूका कमी कमजोरी देखिएको बताए। उनले स्वास्थ्य बिमा गर्ने व्यक्तिहरूले समेत बिमा गरेकै छु भने आवश्यकताभन्दा बढी प्रयोग गर्न खोजेकाले पनि समस्या आएको गुनासो गरे। हामीले यो बिमालाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी सबै जनतामा पुर्याउन सकिन्छ, त्यस्तै गरेर यो सुरुवात 3,500 तिरेर चाहिँ 1 लाखसम्मको सेवा लिने गरी सुरुवात भएको छ र त्यो त्यसैमा मात्रै सीमित छ। त्यसलाई कसरी चाहिँ वृद्धि गर्न सकिन्छ ती कुराहरू पनि यहाँ पनि उठेका छन्। त्यस्तै गरेर चाहिँ मानिसको चाहिँ व्यक्तिहरूको स्तर अनुसार चाहिँ धेरै चाहिँ बिमा शुल्क तिरेर धेरै चाहिँ त्यसको चाहिँ उपयोग गर्ने चाहिँ कुराहरू पनि आएका छन्। मन्त्री खापुङले अस्पतालहरूमा डाक्टरको अभाव रहे पनि धेरै डाक्टरहरू बेरोजगारी भएको बताए। धेरै डाक्टरहरू मन्त्रालयमा MBBS तथा डेन्टलमा विशिष्टता हासिल गरेर पनि बेरोजगार रहेको भन्दै मन्त्रालयमा आउने तर उनीहरू दुर्गम क्षेत्रमा काम गर्न जान भने तयार नहुने गुनासो गरे। अर्कातिर थुप्रै डाक्टरहरू चाहिँ बेरोजगार भएको पनि मैले पाइरहेको छु। कयौँ डाक्टरहरू चाहिँ मन्त्रालयमा आएर उहाँहरूले चाहिँ कतै न कतै मैले MD गरेको छु, मैले चाहिँ MBBS गरेको छु, मैले चाहिँ यो चाहिँ डेन्टलमा चाहिँ विशिष्टता हासिल गरेको छु भन्ने अनेक थुप्रै चाहिँ बेरोजगार डाक्टरहरू चाहिँ मन्त्रालयमा आउने गर्नुहुन्छ। मैले यहाँलाई जस्तै राख्न खोजेँ। अनि त्यस पछाडि के छ त, तपाईँ चाहिँ देशको कुनै पनि ठाउँमा गएर सेवा गर्न तयार हुनुहुन्छ, त्यहाँ राम्रै चाहिँ सेलरी चाहिँ तपाईँले पाउनुहुन्छ भन्दा म तयार छु भनेर कोही तयार हुनुहुन्न। यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले प्राथमिक तहको स्वास्थ्य जनशक्ति उत्पादन गर्ने मेडिकल कलेजहरूलाई प्राथमिकता दिनुपर्ने बताए। उनले स्वास्थ्यसँग सम्बन्धित प्राविधिक ज्ञान लिने जनशक्तिहरू उत्पादन गर्ने मेडिकल क्षेत्र निरुत्साहित भएको भन्दै सरकारले त्यस्ता कलेजहरूलाई प्राथमिकता दिनुपर्ने बताए। वरिष्ठ उपाध्यक्ष ढकालले सरकारले 753 स्थानीय तहहरूमा प्राथमिक तहको स्वास्थ्य पूर्वाधार पुर्याउन जरुरी रहेको बताए। एउटा चाहिँ बेसिक लेभलको चाहिँ स्वास्थ्य पूर्वाधारहरू जुन एउटा चाहिँ 753 वटै यो स्थानीय इकाइहरू चाहिँ छ, त्यहाँ एउटा कुरा चाहिँ त्यो मलाई एउटा बेसिक लेभलको अघि हाम्रो एकजना मेचीको साथीले पनि भन्नुभएको थियो होइन, एउटा त्यो र सँगसँगै जुन एउटा चाहिँ टेक्निकल मेन पावर जुन अब MBBS डक्टर नभए पनि कमसेकम चाहिँ अघि हाम्रो यहाँ एकजना साथीले भन्नुभयो जस्तो त्यो एउटा स्वास्थ्य कार्यकर्ताले त्यो छुटाउन के अरे यो बच्चाको चाहिँ धड्कन छुटाउन सकेन पनि भनेर भन्नुभयो। वरिष्ठ उपाध्यक्ष ढकालले स्वास्थ्य बिमामा भुक्तानी प्रणालीमा केही कमजोरीहरू रहेको भन्दै त्यस्ता विषयहरू सुधार गर्नुपर्ने देखिएको बताए। उनले स्वास्थ्य बिमा कार्यक्रमलाई डिजिटल रूपमा अगाडि बढाएर मात्रै स्वास्थ्य बिमामा राज्यले लिएको उद्देश्य पूरा हुन सक्ने दावी गरे। नेपालमा पछिल्लो 24 घण्टामा 888 जनामा कोरोना भाइरसको संक्रमण
पुष्टि भएको छ। सोही अवधिमा 474 जना संक्रमण मुक्त भएका छन् भने कोरोनाका कारण 1 जनाको मृत्यु भएको छ। यससँगै हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,989 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मेनुका लम्सालको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 888 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यस अवधिमा 474 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार 5737 जनामा गरिएको पीसीआर विधिबाट 427 र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 461 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यस अवधिमा कोरोना संक्रमणकै कारण 1 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यससँगै हालसम्म नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 11,989 पुगेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। मन्त्रालयका अनुसार हाल नेपालमा 5,387 जना सक्रिय संक्रमित रहेका छन्। आइतबार 455 जनामा संक्रमण पुष्टि भएकोमा सोमबार बढेर 888 संक्रमित भेटिएपछि स्वास्थ्य मन्त्रालयले स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह गरेको छ। हामीले संक्रमण रोकथाममा नियन्त्रण गर्न सक्यौँ भने आफन्तलाई जोगाउन सक्छौँ, आफूलाई जोगाउन सक्छौँ, संक्रमणको यो गाह्रो अवस्थाबाट सहज अवस्थामा ल्याउन सक्छौँ। अहिले सरकारले संक्रमण रोकथाम नियन्त्रणमा बढी ध्यान दिएर, खोपमा बढी ध्यान दिएर र त्यस्तो गाह्रो अवस्था आउँदाखेरि अस्पताल उपचार प्रबन्धका लागि स्वास्थ्यकर्मी लगायत शय्याहरू, उपकरणहरू, भेन्टिलेटर लगायत सबै प्रबन्ध गरेको छ। सोमबार थपिएका संक्रमितसँगै हाल देशभर 11,40,832 जना कोरोनाको कुल संक्रमित संख्या रहेका छन्। त्यसमध्ये पीसीआर विधिबाट भएको परीक्षणमा 9,93,459 र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 1,47,373 जना रहेको मन्त्रालयले जनाएको छ। यस्तै संक्रमण मुक्त हुनेको कुल संख्या 9,76,083 रहेको छ। मन्त्रालयको तथ्याङ्क अनुसार सोमबार देशभर 5,387 जना आइसोलेसनमा रहेका छन् भने विगत केही दिनदेखि क्वारेन्टाइनमा रहनेको संख्या 0 रहेको छ। कोरोनाको चौथो चरणको लहर सुरु भएसँगै तीव्र रूपमा कोरोनाका संक्रमित थपिएको पाइएको छ। तर सर्वसाधारणले भने कोरोना भाइरसलाई सामान्य रूपमा लिएर स्वास्थ्य मापदण्डमा हेलचेक्राइ गर्दा संक्रमितको संख्या बढिरहेको चिकित्सकहरूको भनाइ छ। कोरोनाको भर्ना हुने संक्रमित व्यक्तिहरूको संख्या चाहिँ बढिरहेको छ। हाम्रो अब युनिफाइड कोभिड हस्पिटलमा पनि हेर्ने हो भने सुरुमा 3 हप्ता अगाडि फटाफट 1-2 जना जस्तो भर्ना हुनुहुन्थ्यो भने त्यसपछि चाहिँ बिस्तारै बढ्दै गएर अहिलेको अवस्थामा चाहिँ दैनिक 5-6 जना चाहिँ भर्ना हुनुहुन्छ। सरकारले जारी गरेको स्वास्थ्य मापदण्डलाई आम सर्वसाधारणले पालना गरे र सम्बन्धित निकायले पनि समयमै सचेतता गराए कोरोनाको आगामी लहरबाट बच्न सकिन्छ। त्यसका लागि सम्बन्धित निकाय र सर्वसाधारणले समयमै उपाय अपनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि मेनुका लम्सालको रिपोर्ट। काठमाडौँ फोहोर व्यवस्थापनमा थप चुनौती थपिएको छ। सडकमा थुप्रिएको फोहोर आइतबारदेखि उठाउन थालिए पनि थरीथरीका समस्या र ठाउँ ठाउँमा भएको अवरोधले फोहोर बोकेका गाडी ल्यान्डफिल साइट पुग्न सकेका छैनन्। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दले बल्चने डाँडामा एक्सकाभेट नभई फोहोर फाल्न नसक्ने अवस्था रहेकोले एक्सकाभेटर पुगेपछि फोहोर विसर्जन थालिने बताउनुभयो। काठमाडौँबाट फोहोर लिएर गएका गाडी बीच बाटोमै रोकिएको बेला धादिङको धुनीबेसी नगरपालिकाका सत्तारूढ दलहरूले फोहोर फाल्न नदिने घोषणा गरेपछि समस्या थप बल्झिएको छ। धुनीबेसी नगरपालिका 1 का काङ्ग्रेस सभापति पूर्णबहादुर तामाङ, माओवादी केन्द्रका अध्यक्ष विष्णु तामाङ र एकीकृत समाजवादीका अध्यक्ष भीषण धिताले संयुक्त वक्तव्य निकालेर मन्चरी डाँडामा फोहोर फाल्न नदिने घोषणा गरेका हुन्। उनीहरूले स्थानीय बासिन्दाले उचित माग राख्दै विभिन्न समयमा गरेको आन्दोलनपछि काठमाडौँ महानगर लगायत राज्यको विभिन्न अङ्गसँग पटक गरेर अहिलेसम्म 174 वटा सहमति भए पनि कार्यान्वयन नभएको जनाएका छन्। फोहोर अव्यवस्थित तरिकाबाट फाल्दै स्थानीय बासिन्दाको जनजीवन अत्यन्तै कष्टकर बन्नुका साथै दीर्घ रोगले पीडित बनाएको समेत उनीहरूको भनाइ छ। यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहले फोहोर व्यवस्थापनमा असहयोग भएको भन्दै असन्तुष्टि जनाउनु भएको छ।
काठमाडौँ उपत्यकाको फुटपाथ अतिक्रमणले सर्वसाधारणलाई पैदल यात्रामा असहज हुने गरेको छ। उपत्यकाको सडक छेउका सागुरा फुटपाथमा विकास निर्माण तथा भवन निर्माणका सामग्री थुपारिने र अव्यवस्थित पार्किङ गर्दा सर्वसाधारणलाई शास्ति थपिएको हो। यता काठमाडौँ महानगरपालिकाले भने त्यस्ता फुटपाथको समस्या चाँडै समाधान हुने बताएको छ। समस्या समाधानका लागि फुटपाथ हटाएर व्यवस्थित बनाउनेतर्फ लागेको महानगरले जनाएको छ। अभिषेक सुनारको रिपोर्ट। काठमाडौँ उपत्यकामा 60 लाख भन्दा बढी जनसङ्ख्याले बसोबास गर्दै आएको छ। त्यसमध्ये 20 लाख मानिसले आफ्नै सवारी साधन प्रयोग गर्ने गरेका छन्, तर 40 लाख मानिसले अझै पनि फुटपाथ प्रयोग गर्दै आएका छन्। त्यही फुटपाथ पनि पछिल्लो समय अतिक्रमणको शिकार बनेको छ। उपत्यकाका सडक छेउका ती साँगुरा फुटपाथमा विकास निर्माण तथा भवन निर्माणका सामग्री थुपारिने र अव्यवस्थित पार्किङ गर्नेको होडबाजी नै देखिएको छ। सर्वसाधारणलाई हिँड्नका लागि बनाइएको फुटपाथ अतिक्रमण गरी व्यवसाय सञ्चालन, बिजुलीका तार, निर्माण सामग्री, गिट्टी, बालुवा अव्यवस्थित रूपमा राखिँदा आफूहरूलाई शास्ति थपिएको पैदल यात्रीहरूले बताएका छन्। यस्तै सडकमा भएका खाल्डाखुल्डी, हिलो र थोरै पानी आउँदा समेत जलमग्न हुने सडकप्रति सम्बन्धित निकायले चासो नदिएको सर्वसाधारणको गुनासो छ। व्यवस्थित त यो राष्ट्रमा धेरै कुराहरूको व्यवस्थित तरिकाले राख्नुपर्ने अवस्था छ हैन। अब अहिले सरकारसँग बजेट भएदेखि अथवा यो सरकारको हैसियत, यो राष्ट्रको नेताहरूको हैसियत औकात छ भनेदेखि यो बाइक पार्किङ, गाडी पार्किङको एउटा छुट्टै, यो भन्ने जिल्ला अदालत हो, यो भन्ने काठमाडौँ जिल्लाभरिको अदालत हो, यो भन्ने ठुलो जिल्ला अदालत हो। यसमा छुट्टै एउटा बिल्डिङ बनाइदिनुपर्छ, पार्किङ भवन भनेर। सर्वप्रथम त जति काठमाडौँमा चाहिँ बिल्डिङहरू बनेको छ त्यो बिल्डिङहरूमा पार्किङको अनुमति स्पेस दिएको छ। त्यो पार्किङको लागि बिल्डिङमा जुन स्पेस दिएको छ त्यो खाली गराएर पार्किङ गराउनु पर्यो हैन। अनि सार्वजनिक स्थानहरू जति छ त्यसमा प्रायोरिटीमा चाहिँ पार्किङको लागि व्यवस्था गर्नु पर्यो। मानौँ न सहरभित्र टुडी खेलमा अन्डरग्राउन्ड पार्किङ बनाइदियो भने सबै गाडीहरू त्यहाँभित्र राख्छन् नि, त्यसपछि जहाँ जाने मान्छेलाई सजिलो हुन्छ हैन। पहिला त सरकारले आफ्नो निकायबाट सुरु गर्नु पर्यो। काठमाडौँ महानगरले भने सर्वसाधारणलाई हिँड्न बनाइएको फुटपाथमा गरिने व्यापार व्यवसायलाई व्यवस्थित गर्ने बताएको छ। फुटपाथको अवस्था तत्कालै सुधार गरिने र फुटपाथ अतिक्रमणलाई रोक्न काम गरिरहेको महानगरले बताएको छ। अहिले फुटपाथमा जुन व्यापार व्यवसाय गरेर बसिरहेका छन् या कुनै अरू कारणबाट त्यहाँ बसिरहेका छन् भने तिनीहरूलाई चाहिँ त्यो ठाउँबाट ती काम गर्नबाट चाहिँ हटाइएको अवस्था चाहिँ छ। त्यसकारणले गर्दाखेरि अहिले जुन हिजोको दिनभन्दा अहिले फरक ढङ्गबाट चाहिँ अहिले जुन अव्यवस्थित रहेका तपाईँहरूले भने जस्तै गरिकन चाहिँ निर्माण सामग्री राखेर चाहिँ घर बनाइएको अवस्था छ भने उहाँहरूलाई पनि तत्कालै चाहिँ हटाइएन भने कारबाहीसम्म गर्ने गरिकन चाहिँ सहज रूपमा चाहिँ अहिले बाटोलाई चाहिँ क्लियरेन्स गरेको अवस्था चाहिँ सुरु भइसकेको अवस्था चाहिँ छ। अव्यवस्थित फुटपाथलाई व्यवस्थित गरी लैजाने महानगरको योजना अनुसार पुराना फुटपाथलाई हटाएर नयाँ स्वरूप दिने काम समेत गरिएको महानगरले जनाएको छ। अहिले हाम्रो यो नयाँ चाहिँ विकास योजनामै छ सबै फुटपाथहरूलाई चाहिँ सुन्दरता दिने र चाहिँ देखिने गरिकन बनाउने भनेर चाहिँ गरेको कारणले गर्दाखेरि नि यो फुटपाथ अव्यवस्थित रूपमा रहेको पसलेहरूलाई हटाएर यो फुटपाथहरू बनाउने काम गर्छ। देशकै सँगै राजधानी समेत रहेको काठमाडौँ उपत्यकामा फुटपाथ अतिक्रमणका समस्या देखिनु लज्जाको विषय हो। काठमाडौँका फुटपाथ अतिक्रमणलाई नियन्त्रणमा ल्याउन नसक्नुले देशभरका दूरदराजका अवस्था कस्तो होला भन्ने चित्रण गरेको छ। तर फुटपाथलाई व्यवस्थित गर्दै लैजाने काठमाडौँ महानगरको चासोलाई पूर्णता दिन सके सार्वजनिक सम्पत्तिको संरक्षण र सम्वर्धन हुने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। मुलुकको संघीय राजधानी काठमाडौँका फुटपाथ अतिक्रमणले सर्वसाधारणलाई पैदल यात्रामा समस्या थपिएको छ। सडक पेटीमा गरिने अव्यवस्थित पार्किङ, खुल्ला व्यापार व्यवसाय तथा विभिन्न आयोजनाका निर्माण सामग्री थुपारिनाले पैदल यात्रीलाई आवत जावतमा शास्ति थपिएको हो। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, राजधानीका फुटपाथ व्यवस्थित गर्न के गर्नु पर्ला। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यस्तो लाग्छ मलाई, के लाग्छ भने पहिला सुरु त अब यो मान्छे हिँड्ने ठाउँमा फुटपाथमा त बाइकहरू रोकिरहेको छ टन्नै। यसको व्यवस्थापन चाहिँ महानगरपालिकाले गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभनेदेखि अब अव्यवस्थित चाहिँ हेर्नुहोस् न, अब मान्छे हिँड्नुपर्ने ठाउँ मोटरसाइकलहरू त्यतिकै राखिरहेछ। यो चाहिँ एकदमै
अव्यवस्थित भयो। यसलाई व्यवस्थित पार्ने भनेको महानगरपालिका प्लस महानगरपालिकाले पनि सकेन भने चाहिँ सम्बन्धित मन्त्रालयले चाहिँ यसलाई व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ। यहाँ मान्छे हिँडिरहेछ हेर्नुहोस्, बाइक यहाँ राखिरहेछ, कुनै गाडी आएर तपाईँको ठोकिदियो भने एक्सिडेन्ट हुने ठुलो डर हुन्छ, ठुलो जनधनको क्षति हुनसक्छ। त्यही भएर यसलाई चाहिँ सम्बन्धित निकायले चाहिँ समयमै ध्यान जाओस् भन्ने भन्न चाहन्छु। हामी मापदण्ड विपरीत घरहरू बनाउन स्वीकृति दिन्छौँ। महानगरपालिका अन्डरग्राउन्ड पार्किङ होइन, अब यो साइकल लेन अब कहाँ राख्ने त? मैले बाइक लिएर आएँ त्यहाँ राखेँ, मेरो पनि बाध्यता छ, मेरो अफिसमा आउनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यी अव्यवस्थित पार्किङहरू हटाउन सरकारी अफिसभित्र भएको ठाउँहरू, यो बगरवनभित्र भएका यी ठुल्ठुला ठाउँहरू, खाली ठाउँहरू जो थोत्रै गाडीहरू राखिएको छ, समन्वय गरेर यहाँ यसलाई व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ मलाई। होइन व्यवस्थित सबै कुरा व्यवस्थित गरेर लानुपर्छ, तर अब गरी खाने कुरामा चाहिँ राज्यले रोजगारीको अवसर पनि नदिने र कहीँ केही काम गर्न पनि नदिने हुँदाखेरि अलिकति मान्छेको मन दुख्छ कि भन्ने कुरा हो। व्यवस्थित गर्न चाहिँ अब फुटपाथमा व्यापार गर्न दिनु भएन होइन। फुटपाथमा चाहिँ सरसफाइ अब यो हाँगापिँगा काट्नु पऱ्यो, अनि यो फुटपाथमा बस्नेहरूले पनि अलिकति ध्यान दिनु पऱ्यो, फुटपाथमा होइन अन्त कहीँ होइन, अनि त्यही गर्नु पऱ्यो। अरू त के छ र, फुटपाथमा चाहिँ पार्किङ सार्किङ गर्नु पनि भएन होइन, चौताराको लागि चाहिँ अब यस्तै छ। अब त्यो सरकारले गर्ने नि, सरकारले महानगरपालिकाले गर्ने, अरूले गर्ने नि सरकारले उसले गर्ने हो कि। अब गरे त ओडाले गरे हुने, ओडाले विकास, अब ओडाले अरू विकास हुने, यस्तो विकास नहुने। यसलाई व्यवस्थित गर्नलाई त अब सर्वप्रथम त यो ओह्रालो ढेर त्यत्रो पार्किङ छ, खालि कर्मचारीलाई मात्र दिन्छ, अरू खाली नै छ। हामी सर्वसाधारणलाई त यस्तै फुटपाथमा राख्नुपर्ने हुन्छ। अब फुटपाथमा राख्दाखेरि अब बाटोमा हिँड्ने बटुवाहरूलाई पनि गाह्रो छ, यहाँ समस्या त्यो छ। अब यो र महानगरपालिका सम्बन्धित निकायले चाहिँ ध्यान दिनुपर्ने हो यसमा चाहिँ। नेपाल स्थित भारतीय दूतावासले पनि भारतको 76औं स्वतन्त्रता दिवस मनाएको छ। काठमाडौँको लैनचौरमा रहेको भारतीय दूतावासले आज एक समारोहको आयोजना गरी स्वतन्त्रता दिवस मनाएको हो। भारतीय झण्डा फहराएर सुरु गरिएको कार्यक्रममा दूतावासका काउन्सिलर प्रसन्न श्रीवास्तवले भारतीय राष्ट्रपति द्रौपदी मुर्मुले राष्ट्रका नाममा दिनुभएको सन्देश पढेर सुनाउनु भएको थियो। कार्यक्रममा भारतीय सेनामा रहेका मृतकका परिवारलाई समेत सम्मान गरिएको थियो। त्यस अवसरमा भारतीय स्वतन्त्रता आन्दोलनमा वीरगति प्राप्त गरेकाहरूको सम्मानमा गीत सङ्गीत प्रस्तुत गरिएको थियो। नेपाल भारत मैत्री समाजले भारतको 76औं स्वतन्त्रता दिवस मनाएको छ। समाजले काठमाडौँमा दिवसको अवसरमा कार्यक्रमको आयोजना गरेको हो। समाजले प्रत्येक वर्ष स्वतन्त्रता दिवसको अवसरमा कार्यक्रमको आयोजना गरी सामाजिक सङ्घ संस्थाहरूलाई सहयोग गर्दै आएको छ। यस वर्ष समाजले जैसी देवल युवा क्लबलाई कम्प्युटर लगायतका सामग्री उपलब्ध गराएको छ। Every year we are doing, and under the vocational training program, this time we are giving the 3 computers and the 1 laptop to the J.C. Deval Youth Club. You heard about the J.C. Deval in the town of the heart of the town, in the Kathmandu. It's a very strong organization. 15 years back, we have opened there is a Vasthale. After that, we have converted to library also, and that youth are doing a lot of work there. All the functions in the Kathmandu we are doing, they are arranging, and it's very good, a very strong team. And this time we have decided to give them the 3 computers and 1 laptop, and they will give them free training to the youth. समाजले हरेक वर्ष स्वतन्त्रता दिवसको अवसरमा शुभकामना कार्यक्रम लगायत सामाजिक क्षेत्रमा पनि सहयोग गर्दै आएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि न्यान्सीको भ्रमणले सृजना गरेको तनाव सेलाउन नपाउँदै अमेरिकी प्रतिनिधिमण्डल ताइवानमा, चीनिया लडाकु विमान फेरि ताइवानी आकाशमा प्रवेश।
र नेपाली राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण बिहीबारबाट सुरु हुँदै यसअघि प्रशिक्षण छाडेका 10 अनुभवी खेलाडीको पुनरागमन हुने। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी सभामुख न्यान्सी पेलोसीको भ्रमणले सिर्जना गरेको चीन अमेरिका तनाव सेलाउन नपाउँदै अमेरिकी सांसदहरूको प्रतिनिधि मण्डल ताइवान पुगेको छ। पेलोसीको भ्रमणपछि चीनले ताइवान स्ट्रेटमा ठूलो सैन्य अभ्यास सुरु गरेको थियो। त्यसको 2 साता नबित्दै अमेरिकी सांसदहरूको प्रतिनिधि मण्डलले ताइवान भ्रमण गरेको हो। प्रतिनिधि मण्डलले ताइवानी अधिकारीहरूसँग अमेरिका ताइवान सम्बन्ध, क्षेत्रीय सुरक्षा, व्यापार, लगानी, विश्वव्यापी आपूर्ति श्रृङ्खला, जलवायु परिवर्तन र पारस्परिक हितका विषयमा छलफल गर्ने बताइएको छ। चीनको निरन्तर सैन्य चेतावनी बीच ताइवानले आइतबार नियममा आधारित अन्तर्राष्ट्रिय व्यवस्थाको संयुक्त रूपमा संरक्षण गर्न र ताइवान स्ट्रेटमा सुरक्षाको ग्यारेन्टी गर्ने भारत लगायत राष्ट्रहरूसँग घनिष्ठ समन्वय कायम राख्ने बताएको छ। प्राइम समाचारमा पालो भएको छ अर्थ समाचारको। पछिल्लो समय निरन्तर रूपमा गिरावट हुँदै आएको नेप्से परिसूचक आज उच्च अङ्कले वृद्धि भएको छ। आज नेप्से सूचक 55.88 अङ्कले बढेर 2065.89 बिन्दुमा पुगेको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 11.23 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 3.46 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 3.48 अङ्कले बढेको छ। आज कारोबारमा आएका 215 कम्पनीको 60,26,192 किता सेयर 2,43,29,84,611 रुपैयाँ बराबर कारोबार भएको छ। आइतबारको तुलनामा नेप्से र कारोबार रकम दुवै बढेको छ। आइतबार 1,87,32,81,897 रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेका 13 वटै उपसमूहको सूचकहरूमा हरियाली छाएको छ, जसमा फाइनान्स, विकास बैंक र हाइड्रो पावर कम्पनीमा लगानीकर्ताको आकर्षण देखिएको छ। फाइनान्स उपसमूहको सूचक सबैभन्दा धेरै 7.38% ले बढेको छ। विकास बैंक उपसमूहको 5.32% र हाइड्रो पावर उपसमूहको सूचक 4.43% ले बढेको छ। प्राइम समाचारमा पालो भएको छ खेल समाचारको। नेपाली राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण बिहीबारबाट सुरु हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले बंगलादेश विरुद्धको एक मैत्रीपूर्ण खेलका लागि बिहीबारबाट बन्द प्रशिक्षण सुरु हुने जनाएको हो। नेपाली टोलीका कार्यवाहक मुख्य प्रशिक्षक प्रदीप हुमागाईले 40 जना खेलाडीलाई प्रारम्भिक चरणको बन्द प्रशिक्षणमा टाकेका छन्। कप्तान किरण चेम्जुङ, उपकप्तान रोहित चन्द, विमल घरती मगर, अञ्जन विष्ट, अनन्त तामाङ लगायतका अनुभवी सिनियर खेलाडीले राष्ट्रिय टोलीमा पुनरागमन गरेका छन्। मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै गत वैशाख 13 गते प्रशिक्षण छाडेका 10 खेलाडी मध्ये सुमन लामा अटाएका छैनन्। नेपालले आगामी असोज दोस्रो साता बंगलादेशसँग एक मैत्रीपूर्ण खेल खेल्नेछ। मैत्रीपूर्ण खेल असोज 11 गते दशरथ रङ्गशालामा हुनेछ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। जनताबाट चुनिएर गएका सांसदहरू संसद बैठकमा बस्न छाडे। हाजिर गरी बाहिरिने क्रम बढ्यो।
गणपूरक संख्या नपुगेकोमा सभामुखको असन्तुष्टि। कांग्रेसलाई ठूलो पार्टी बनाउन कार्यकर्तालाई प्रधानमन्त्री देउवाको निर्देशन। जित्ने र टिक्नेहरूलाई मात्रै टिकट दिने एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलको भनाई। स्वास्थ्य बीमा रकम भुक्तानीको चिन्ता नलिन स्वास्थ्य मन्त्रीको आग्रह। बीमामा देखिएका समस्या समाधान गर्न सरकार तयार रहेको दावी। न्यान्सीको भ्रमणले सिर्जना गरेको तनाव सेलाउन नपाउँदै अमेरिकी प्रतिनिधिमण्डल ताइवानमा। चिनिया लडाकु विमान फेरि ताइवानी आकाशमा प्रवेश। र नेपाली राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण बिहिबारबाट सुरु हुँदै यसअघि प्रशिक्षण छाडेका 10 अनुभवी खेलाडीको पुनरागमन हुने। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।